चीनसँगको नाका खोल्ने प्रयास भइरहेको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई। काठमाडौँ निजगढ द्रुत मार्ग आयोजनाका प्रमुखलाई कारबाही गर्न सरकारलाई निर्देशन। चीनको राष्ट्रिय जन काङ्ग्रेसका अध्यक्ष ली झान्सु भोलि नेपाल आउँदै। बिहारी शैलीमा जाँदै नेपालको राजनीतिक दीपक मनाङे। चक्रे मिलनदेखि राजु गोर्खालीसम्म सबै उम्मेद्वार बन्दै। पार्टी फुटाएपछि पहिलोपटक निर्वाचन क्षेत्रको कार्यक्रममा नेकपा एमाले सांसदसँगै माधव कुमार नेपाल। गठबन्धनमा धाक देखाउने माधव कुमार नेपाललाई केपी शर्मा ओलीको धक्का विश्वास पात्र जति धमाधम एमालेमा फर्किँदै। प्रकाशमान सिंहलाई रविन्द्र मिश्रका 15वटा प्रश्न। सांसदमा उपस्थित नभएको दिन भत्ता खानु भएकै भएन। कपन बुढा नीलकण्ठ डुबान नियन्त्रणको काम गर्न सरकारले छुट्टै आयोजना बनाउनु पर्ने गगन कुमार थापाको माग। काङ्ग्रेसलाई कुनै पनि हालतमा 100 सिट नदिए गठबन्धन नचाहिने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको अडान। दाङको क्षेत्र नम्बर 2 मा माओवादीबाट कृष्णबहादुर महरा सिफारिस। शङ्कर पोखरेलसँग हुने भयो आमान्य सामान्य। नेपाल फुटबलको प्रमुख प्रशिक्षक छाडेको अल्मुत्राईको घोषणा। साझा चिन्हबाट उम्मेद्वार हुनका लागि लौरो अभियानद्वारा आवेदनको आह्वान। देशभर थपिए पछिल्लो 24 घण्टामा 104 जना कोरोना भाइरस सङ्क्रमित, 2 जनाको मृत्यु। सन्दीप लामिछानेलाई अध्यागमन विभागले समेत राख्यो कालो सूचीमा। पक्राउ पर्दै समितिले सोधेको प्रश्नहरूको औचित्य नभएको निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। असोज 1 मा सभामुखले सांसदहरूलाई भोज खुवाएर विदाई गर्ने। निर्वाचनमा विश्वसनीय वातावरण बनाउन प्रधान सेनापतिको निर्देशन। दुवैतिरका गठबन्धनमा भाग खोज्नेकै भेड। सिट बाँडफाँडमा न त देउबालाई सहज न त केपी शर्मा ओलीलाई। भारतको चाहना बिनै पहिलोपटक रोकियो नेपालमा गोर्खा भर्ती। भारतीयहरू हेरेको हेरे। जन्मसिद्धका छोराछोरीहरूलाई वंशजको नागरिकता पाउने गरी नागरिकता विधेयक पास हुने केपी शर्मा ओलीको भनाई। जनकपुरमा गठबन्धनबाट बाहिरिने चेतावनी दिएका उपेन्द्र यादव काठमाडौँ बैठकमा आएनन्। बुटवलमा विद्यालय जान निस्केका 3 जना बालक बेपत्ता अपहरण गरेको आशंका। दार्चुलामा बाढी र पहिरोको विटण्ड। ठुलो मात्रामा जनधनको क्षति, जोखिम अझै उच्च। सबैले देश बनाउने सम्पर्क गर्नुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सेनाको हेलिकप्टरमा राहत बोकेर बाढीग्रस्त क्षेत्रमा पुग्यो मन्त्रीको टोली। गठबन्धनका अरू दललाई काङ्ग्रेसले लात हानेर फ्याँकिदिने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। सन्दीप लामिछानेको प्रतीक्षामा नेपाल प्रहरी। कहिले फर्किएला नेपाल, नफर्किए के हुन्छ केस, यसबारे सम्पूर्ण जानकारी। गठबन्धन विरुद्ध भाषणबाजी गर्दै नहिँड्न काङ्ग्रेसका नेताहरूलाई नेता बालकृष्ण खाँडको चेतावनी। सत्तारूढ दल गठबन्धनमा आज पनि मिलेन भागभण्डा। सत्तारूढ दल गठबन्धन फुस्किन सक्ने र फुट्न सक्ने यी नेताको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन 2074 सालमा निर्वाचित प्रतिनिधि सभाका सांसदहरू आगामी असोज 1 गते बिदा हुने भएका छन्। असोज 1 गते प्रतिनिधि सभाको यो कार्यकालको अन्तिम बैठक बस्ने र सांसदहरूलाई बिदाई गर्ने कार्यक्रम रहेको सङ्घीय सांसद सचिवालयले जानकारी दिएको छ। 5 वर्ष अघि अर्थात् 2074 साल मङ्सिर 10 र 12 गते भएको निर्वाचनमा निर्वाचित भएका प्रतिनिधि सभाका सांसदहरू पहिलोपटक सोही सालको फागुन 21 सांसद प्रवेश गरेका थिए। प्रतिनिधि सभाको कार्यकाल आगामी असोज 1 गतेसम्म मात्रै रहने निक्रेउली भएसँगै सोही दिन अर्थात् असोज 1 गते अन्तिम बैठक राखेर सांसदहरूलाई बिदाई गर्न लागि छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारहरूको मनोनयन असोज 2 गते तय भएकोले त्यसअघि सांसदहरूलाई बिदाई गर्न लागि सांसद सचिवालय स्रोतले जानकारी दिएको छ। असोज 1 मा अन्तिम दिन बैठक राख्ने र त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले भोज दिएर बिदाई गर्ने कार्यक्रम रहेको छ। संसद सचिवालयले भदै 29 गते बैठक राखेको छ। सोही दिन
बेपत्ता पारिएका परिवारको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने सरकारको तयारी रहेको छ। दर्शकबिन देशका सांसदहरूले नेपालमा विकास गरेका होलान् त? यो 5 वर्ष कार्यकालमा के गरे? तपाईँहरूको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि देशभरबाट उम्मेदवारहरूको नाम सिफारिस भइरहेको छ। बिहारी शैलीमा नेपालको राजनीतिक जाँदैछ। दीपक मनाङे चक्रमिलनदेखि राजु गोर्खालीसम्म सबै उम्मेदवार भएको जानकारी प्राप्त भएको छ। सम्बन्धित दलका तल्ला कमिटीले धमाधम उम्मेदवारको नाम सिफारिस गरिरहेको छ। एकतर्फ लामो समय राजनीति गरेका नेताहरूको नाम सिफारिस भएको छ भने अर्कोतिर विगतमा आपराधिक पृष्ठभूमिमा जोडिएका गुण्डा नाइकेहरूको नाम पनि सिफारिस भएको छ। विशेष गरी सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका तल्ला कमिटीले गुण्डा नाइकेहरूको नाम उम्मेदवारका लागि सिफारिस गरेको छ। गुण्डा नाइके पृष्ठभूमिबाट राजनीतिमा आउनेहरूको कुरा गर्दा दीपक मनाङेको नाम सबैभन्दा अगाडि आउँछ। उनी 2074 सालको प्रदेशसभा निर्वाचनमा मनाङ खबाट वाम गठबन्धनको सहयोगमा विजय भएका थिए। त्यति बेला जिताउन नेकपा एमाले मुख्य भूमिका खेले पनि मनाङे अहिले काङ्ग्रेसबाट उम्मेदवार सिफारिस भएका छन्। उनी गण्डकी प्रदेश सरकारका खेलकुद मन्त्री समेत हुन्। विगतमा ठमेल क्षेत्रलाई आधार बनाएर गुण्डागर्दी गर्दै आएका मनाङे यसअघि पनि काङ्ग्रेस भातृ सङ्गठन तरुण दलसँग जोडिएको बताइएको छ। दर्शकबिन यसैबीच 2060 साल पुस 11 गते अर्का गुण्डा नाइके भनिने चक्रमिलनलाई धारिलो हतियार प्रयोग गरेको अभियोगमा मनाङे पक्राउ परेका थिए। ठमेलमै हप्ता असुली गर्ने र कबाडीको ठेक्का विवादमा चक्रमिलनमाथि मनाङे समूहले आक्रमण गरेको थियो। दर्शक महानुभावहरू, अर्का गुण्डा नाइके हुन् राजेन्द्र बहादुर गोर्खाली अर्थात् राजु गोर्खाली। यिनका पनि निकै काण्ड रहेका छन्। दर्शकबिन यसैबीच अर्का गुण्डा नाइके मिलन गुरुङ उर्फ चक्रमिलन रहेको जानकारी प्राप्त भएको छ। यता अर्का गुण्डा नाइके गणेश लामाको नाम पनि प्रदेश सभाको उम्मेदवारका लागि नेपाली काङ्ग्रेसले काभ्रेपलाञ्चोकबाट सिफारिस गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाको निमन्त्रणामा जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली झान्सुले भोलि सोमबारदेखि नेपालको औपचारिक भ्रमण गर्ने भएका छन्। अध्यक्ष लीले सेप्टेम्बर 12 देखि 15 तारिक अर्थात् भदौ 27 गतेदेखि 30 गतेसम्म नेपालको औपचारिक भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। उनी सोमबार अपराह्न विशेष विमानबाट काठमाडौँ आइपुग्ने परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले जानकारी दिएका छन्। सभामुख सापकोटा र अध्यक्ष लीले सेप्टेम्बर 12 मा प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय वार्ता गर्ने मन्त्रालयले जानकारी दिएको छ। सोही साँझ सभामुख अग्निप्रसाद सापकोटाले अध्यक्ष ली र उनको प्रतिनिधिमण्डलका सदस्यको सम्मान भोज गर्ने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन पछिल्लो समय चीन र अमेरिकाबाट शीर्ष नेताहरू नेपालमा आउने निकै लर्को लागेको छ। दर्शकबिन यसैबीच यता परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सिन्धुपाल्चोकको तातोपानी नाका तत्काल खुल्ला गर्ने प्रयास भइरहेको बताएका छन्। आइतबार मन्त्रालयमा नेपाल हिमालय सीमापार वाणिज्य सङ्घका पदाधिकारी र व्यवसायीले नाका खोलेर व्यवसाय सञ्चालनको वातावरण तयार गरिदिन आग्रह गर्दै बुझाएको ज्ञापन पत्र लिँदै मन्त्री खड्काले यस्तो बताएका छन्। सहज रूपमा सञ्चालन गर्नका लागि चिनिया पक्षसँग पनि कुराकानी गरिरहेको उनले जानकारी दिएका छन्। चिनिया पक्षसँगको भेटमा पनि नाका सञ्चालन गर्ने कुरा विशेष जोड दिने उनको भनाइरहेको छ। मन्त्री खड्काले दशैँभन्दा अघि नै आपूर्ति सहयोग र सहज हुने हिसाबले सकारात्मक नतिजा आउने जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता काङ्ग्रेसलाई 100 सिट नदिए गठबन्धन नचाहिने काङ्ग्रेसले घोषणा गरेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले 70-80 सिटको लागि काङ्ग्रेसले कसैसँग गठबन्धन गर्न नपर्ने बताएका छन्। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडमा पेचिलो बन्दै गइरहेको बेला मोरङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले 100 सिटभन्दा तल लिए पार्टीमा विद्रोह आउने चेतावनी दिएका छन्। उनले भने गठबन्धनबाट चुनावमा जाने पार्टीको निर्णय भएपछि
हामीले 100 सिटभन्दा कममा उम्मेदवारी दिन मिल्दैन। हाम्रो सभापतिजी सहितका नेताहरू सिट बाँडफाँडको काममा जुटिराख्नु भएको छ। हामीलाई 70-80 सिट जित्न गठबन्धन आवश्यक नभएको उनले बताएका छन्। एकल बहुमत सहितको आफ्नो पार्टी नेतृत्वको सरकार गर्ने पार्टीको केन्द्रीय समितिको निर्णय भएकाले सिट बाँडफाँडमा समेत हुनुपर्ने बताउँदै उनले काङ्ग्रेस एक्लैले जितेका प्रतिनिधि सभा र प्रदेशसभामा छाड्न नसक्ने स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता दुवैतिरका गठबन्धनमा भाग खोज्नेको भिड लागेको छ भने सिट बाँडफाँडमा न त देउबालाई सहज छ न त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहज भएको बताइएको छ। यसैबीच निर्वाचनमा विश्वसनीय वातावरण बनाउन प्रधान सेनापति प्रभुराम शर्माले निर्देशन दिएका छन्। यसैबीच निलम्बित प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबराले महाभियोग सिफारिस समितिको औचित्यमाथि प्रश्न उठाएका छन्। दर्शकबिन यसैबीच यता क्रिकेटर कप्तान सन्दीप लामिछानेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यगमनले कालो सूचीमा राखेको छ। दर्शकबिन यसैबीच पछिल्लो 24 घण्टामा देशभर 104 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। साझा चुनाव चिन्हमा स्वतन्त्र उम्मेद्वार हुन इच्छुकका लागि लौरो अभियानले आवेदन माग गरेको जानकारी प्राप्त भएको छ। नेपालको फुटबल प्रमुख प्रशिक्षक छाडेको अल्मुतराईले घोषणा गरेका छन् भने दर्शकबिन दाङको क्षेत्र नम्बर 2 बाट नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महराको नाम सिफारिस भएको छ। उता नेकपा एमालेबाट शङ्कर पोखरेलसँग आमाने सामाने हुने भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू यता भने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कपन काठमाडौँको बुढा नीलकण्ठ डुबान नियन्त्रणको काम गर्न सरकारले छिटो काम गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। यता भने नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह र रविन्द्र मिश्राको जुहारी चलेको छ। प्रकाशमानलाई रविन्द्र मिश्रले 15वटा प्रश्न सोध्दै संसदमा उपस्थित नभएको दिनको भत्ता खानु भयो कि भएन भनेर अभिव्यक्ति दिएका छन्। यता दर्शक महानुभावहरू गठबन्धनमा धाक देखाउने माधव कुमार नेपाललाई केपी शर्मा ओलीले धक्का दिएका छन्। दर्शकबिन भारतको चाहना विपरीत नै इतिहासमै पहिलो पटक नेपालले गोर्खा भर्ती रोकिदिएको छ। भारतीय सेनामा नेपाली नागरिक भर्ती हुन थालेको झन्डै 7.5 दशकको अवधिमा नेपालले इतिहासमै पहिलो पटक नेपाल सरकारले नै भर्ती प्रक्रिया रोकिदिएसँगै भारत साशङ्कित बनेको छ। नेपाली युवालाई भारतीय सेनामा भर्तीका लागि भदौ 9 गते बुटवलमा र भदौ 16 गते धरानमा छनौट सुरु हुने तय गरिएको थियो। भर्तीका लागि छनौट सुरु हुनुभन्दा अघिल्लो दिन नेपाल सरकारले तत्काल भर्ती प्रक्रिया रोक्न निर्देशन दिएको छ। नेपाली नागरिकलाई भारतीय सेनामा भर्ती गराउने प्रक्रिया रोक्न नेपाल सरकारको यो गोर्खा भर्ती विरुद्ध दिएको पहिलो निर्देशन हो। सन् 1947 मा नेपाल भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौता बीच नेपाल सरकारले नै आफ्ना नागरिक गोर्खा भर्ती गराउन मद्दत गर्दै आएको थियो र अहिलेसम्म भारतीय र बेलायतीय सेनामा भर्ती प्रक्रिया सरकारी तवरबाट रोकिएको थिएन। कोभिड-19 को महामारीका पछिल्लो 2 वर्ष भारतीय सेनामा नेपाली नागरिक भर्ती हुन पाएका थिएनन्। यसपटक भने नेपाल सरकारले नै भर्ती रोक्ने प्रक्रिया रोकेको छ, जसको कारण अग्निपथ रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बहस र विधिका आधारमा चल्नुपर्छ भन्दै व्यक्तिले सांसद चलाउन खोज्नु मुलुकलाई अस्थिरतातर्फ धकेल्नु भएको धारणा राखेका छन्। विराटनगर विमानस्थलमा हिजो सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केपी शर्मा ओलीले निर्वाचन मिति घोषणा भइसकेको अवस्थामा सरकारले कर्मचारी सरुवा र नियुक्ति गर्नु गलत कार्य भएको बताएका छन्। उनले निर्वाचन आयोगले निष्पक्ष तथा स्वतन्त्र निर्वाचनका लागि प्रशासन सञ्चालनको जिम्मा आफ्नो हातमा लिनुपर्ने र न्यायिक मार्फत निर्वाचन परिचालन गर्न सुझाव दिएका छन्। यसैबीच फरक प्रसङ्गमा जन्मसिद्ध नागरिकताका सन्तानले वंशजका आधारमा नागरिकता पाउनुपर्ने बताउँदै उनले सरकारले अहिले ल्याइएको नागरिकता विधेयकमा जन्मसिद्धका छोराछोरीलाई वंशजको नागरिकता पाउने छन् भन्ने संशोधन थप गरी विधेयक ल्याउनुपर्ने धारणा राखेका छन्। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले भने यो संशोधन विधेयक 3 दिनमा पास हुनेछ। उनले नागरिकता विधेयक सम्बन्धमा सरकारले तनावको विषय बनाएर समस्या समाधान गर्न नखोजेको आरोप समेत लगाएका छन्। उनले नागरिकता विषयका सम्बन्धमा गठबन्धन दललाई भेटेको भोटको राजनीतिक नगर्न समेत चेतावनी दिएका हुन्।
दर्शकबिन यसैबीच यता जनकपुरमा गठबन्धनबाट बाहिरिने चेतावनी दिएका उपेन्द्र यादव काठमाडौँको बैठकमा नआएपछि सत्तारूढ दल गठबन्धनबाट बाहिरिन सक्ने सङ्केत गरेका छन्। सत्तारूढ दल गठबन्धनको एक घटक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी नभएपछि आगामी प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि सिट बाँडफाँड गर्न बसेको गठबन्धनको बैठकमा औपचारिक छलफल समेत हुन नसकेको अवस्था रहेको छ। हिजो साँझ बालुवाटारमा सुरु भएको यो बैठक भोलि बिहानसम्मका लागि स्थगित भएको छ। उता शनिबार नै जनकपुरमा एक कार्यक्रममा सहभागी भएका यादवले आफूहरूले कुनै आत्मघाती निर्णय नगर्ने बरु गठबन्धनबाट बाहिरिएर चुनावमा जाने चेतावनी समेत दिएका हुन्। उनले पार्टीको नेताहरूले यादव बैठकमा आउने भने पनि विमानले समस्यामा उडान नभरेकाले आउन नसकेको बताएका छन्। तर अर्कोतिर उनको अनुपस्थितिलाई गठबन्धनमा पछिल्लो समय सिट बाँडफाँडमा देखिएको खटपटको कारण भएको अनुमान पनि गरिएको बुझिएको छ। दर्शकबिन यसैबीच यता रूपन्देहीको बुटवलमा शुक्रबार विद्यालय जान निस्केका 3 जना बालक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बुटवल उपमहानगरपालिका वडा नम्बर 11 न्यू दरगाहनगर बस्ने 14 वर्षका सागर पौडेल, वर्ष 15 का प्रदीप पन्थी र वर्ष 16 का समीर लम्साल रहेको आफन्तले बताएका छन्। उनीहरू बुटवलको 11 देवीनगरमा रहेको नवीन औद्योगिक कदर बहादुर स्कुलमा कक्षा 9 मा पढ्ने विद्यार्थी हुन्। हिजो विद्यालय जान्छौँ भनेर हिँडेका बालकहरू सम्पर्कमा नआए पछि परिवारले खोज तलासको लागि इलाका प्रहरी कार्यालय बुटवलमा निवेदन दिएको बताइएको छ। पौडेलका मामा राजु पन्थीले बच्चाहरू अपहरण गरेर बन्धक भएको आशंका गरेका छन्। उनले भान्जा पौडेलसँग भएको फेसबुक च्याटमा कुरा गर्दा कसैले तिनाउ पुलमा लगेर केही वस्तु सुँघाएपछि अहिले कोठामा राखेको तर कुन कोठा कहाँ भन्ने आफूले पत्ता नभएको बताएको जानकारी दिएका छन्। यता इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डिएसपी ठगबहादुर केसीले हराएको बच्चाको खोज तलास सुरु भएको बताएका छन्। उनले भने हामीले सबै खोज तलास सुरु गरेका छौँ, उनीहरूको छिट्टै पत्ता लाग्ने विश्वास दिलाएका छन्। दर्शकबिन यसैबीच यता दार्चुलामा बाढी र पहिरोले विटण्ड मचाएको छ। ठुलो मात्रामा जन र धनको क्षति भएको छ भने जोखिम अझै उच्च रहेको छ। 3 वर्ष अघि दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 1 र 2 जोड्ने ठाउँमा सडक खनिए। सो सडकको निर्माण गर्दा माथिबाट आएको माटो, ढुङ्गा तथा बोटबिरुवा खोला थुनिँदै गयो भने शुक्रबार राति अचानक भएको विशाल वर्षाबाट निम्तिएको बाढी तथा पहिरोमा परि खोला किनारमा रहेका 5 जनाको मृत्यु, 7 जना घाइते र 10 जना अझै बेपत्ता रहेका छन्। राति 2 घण्टा लगातार वर्षा भइरह्यो। 3 बजे वर्षा शान्त भए पनि बाढी तथा पहिरो जाने क्रम रोकिएन भने नेपाल रेडक्रस सोसाइटी दार्चुलाका सभापति गोपाल सिंह महराले भने साउनपछि वर्षा सामान्य हुने अनुमान गरेको भए पनि अचानक आएको बेमौसमी वर्षाले ठूलो जनधनको क्षति पुर्याएको बताएका छन्। उनले महाकाली नदीको बहाव पनि सामान्य रहँदा पनि जनकपुरको जनधनको क्षति पुर्याउने गरी निम्तिएको बाढी तथा पहिरोलाई जथाभावी खोलिन लागेको सडक ट्र्याकलाई मुख्य कारण बताएका छन्। उनले खोलाको माथिल्लो भागमा वर्षाको पानी जम्मा भएर एकैपटक बग्दा ठूलो क्षति भएको आकलन गरेका छन्। दर्शकबिन यसैबीच यता दार्चुलामा बाढी पहिरोमा परि ज्यान गुमाएका परिवारलाई जनै 1 लाख रुपियाँ दिने भएको छ। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले आज प्रदेश सरकारका तर्फबाट मृतकका परिवारलाई जनै 1 लाख रुपियाँ दिने घोषणा गरेका छन्। शनिबार बाढी पहिरो प्रभावितका लागि राहत र उद्धार सामग्री लिएर मन्त्री रावल सहित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र सुदूरपश्चिम का वन मन्त्री मानबहादुर धामी सहितको टोली दार्चुला पुगेको छ। राहत वितरणका लागि दार्चुला पुगेका उनले तत्काल प्रदेश सरकारको तर्फबाट मृतकका परिवारलाई 1 लाख रुपियाँ दिने घोषणा गरेका छन् भने उनले बाढी पहिरोमा परि घाइते भएकाहरूलाई उपचारका लागि पनि जनै 50,000 रुपियाँ सरकारले सहयोग गर्ने बताएका